कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी देशको समग्र शान्ति सुरक्षा र विपदमा प्रहरीको भूमिका लगायतका विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्की। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। के छ, आराम हुनुहुन्छ? ठिकै छ। देशको समग्र शान्ति सुरक्षाको अवस्था के छ सर अहिले? शान्ति सुरक्षालाई समग्रतामा बुझ्दाखेरि यसको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, धार्मिक र अब यी अहिले पछिल्लो समयको विपद समेतलाई यसको विश्लेषण गरेर गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा केही वर्षदेखि नै नेपालको अर्थतन्त्र अलिकति दबावमा रहेको अवस्था, तर सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र मानवीय हिसाबले चाहिँ फेरि सौहार्दपूर्ण वातावरण पनि भएकोले केही यो दबावमा रहेको अर्थतन्त्रले उत्पन्न गरेका केही आर्थिक किसिमका आपराधिक गतिविधिहरू पनि छन्। आर्थिक अपराधका घटनाहरू बढेका पनि छन्। कहिलेकाहीँ यस कारणले ठगिएका, बेचिएका, प्रताडनामा परेका हिसाबले नागरिकका आवाजहरू पनि एक्लै दुक्लै सङ्गठित संस्थागत रूपमा पनि उठेकै छन्। तर अहिले पछिल्लो समयमा यो मुलुकको शान्ति सुरक्षाको अवस्थालाई हेर्दाखेरि ती विषयवस्तुहरू व्यवस्थित रूपमा छन् र अहिले जुन विपद छ, पछिल्लो यो गएको जेठको 28 गतेदेखि मौसम चाहिँ यो हाम्रो यसलाई मनसुन सुरु भएको अवस्था मानिन्छ। मनसुन सुरु भए यता नेपालमा यो वर्ष अन्य वर्षको तुलनामा बढी नै क्षति भएको छ। यो अहिलेको सबभन्दा ठुलो क्षतिको यो पराकाष्ठा यतिखेर देखिएको छ। योभन्दा अगाडि पनि मुलुकका पहाडी भूभागमा खास गरिकन ठुलो वर्षात भएपछि बाढी, पहाडी खहरे खोलामा बाढी बढ्ने, त्यस्तै पहिरो पनि जाने र पहिरोले गर्दाखेरि कहीँ गाउँ बस्ती घरहरू पुरिने, बगाइने, तलतिर च्यापिने, व्यक्तिहरू पनि च्यापिने, हराउने, बेपत्ता हुने सम्मका घटनाहरू भएका दुःखद अवस्था अहिले छ। र पछिल्लो अवस्थामा पनि विपदजन्य घटनाका कारण अहिले त सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चर्चामै छ नेपालको विपद, खास गरिकन नदीका किनारका क्षेत्रहरू र सहर बसिसकेको ठाउँमा पनि पानी पसेर गरेको क्षति, मानवीय रूपमा भएको ठुलो क्षति र जुन यसले समग्रतामा जुन जनधनको क्षति भएको छ, त्यसले नागरिकहरूलाई एक किसिमको सन्तासमा, वर्षात हुँदाखेरि नै एउटा सन्तासमा पार्ने अवस्था छ। यो भलै यो प्राकृतिक हो, यो प्राकृतिक भए पनि यी समग्रतामा हामीले राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक हिसाबले हेर्दाखेरि अलिकति यो प्राकृतिक क्षतितर्फ बढी केन्द्रित भएर काम गर्नुपर्ने अवस्था छ। अहिले अझ यो चाडबाड नजिकै गरिसकेपछि मुलुकभर नै चाडबाड मनाउनको लागि आफ्ना उद्गम स्थलहरूमा, आफ्ना पुर्खौली स्थानहरूमा नागरिकको आवागमन बढ्ने हुँदाखेरि स्वाभाविक रूपले सडकमा सवारी साधनको चाप बढ्छ। सवारी साधनको चाप बढे लगत्तै घटना दुर्घटना हुन्छन् कि भन्ने कुरा चिन्ता चासोको विषय हो। अहिले सबैले यो सम्बन्धित व्यक्ति, सवारी धनी, सरकार र त्यसका अङ्गहरू सबैले ध्यान पुर्याउनु पर्ने अवस्था छ। यो अवस्थालाई हामीले राम्ररी गर्न सक्यौँ भने यो दसैँ तिहारको यो जुन वर्षात पछाडिको समय गलेको जमिन, पहिरो, बाढी, बिग्रेका सडकहरू बनाउन, मर्मत गर्नुपर्ने सडकहरू, घाइते बिरामीहरूको उद्धार, उनको उपचार, पुनर्स्थापना र व्यवस्थापन गर्ने कुराहरूमा अलिकति ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ छ। हजुर, अहिले जुन वर्षातको कारण जुन प्राकृतिक विपत्ति आयो, यसमा प्रहरीको भूमिका त राम्रो देखियो हैन, तर यहाँ अर्को के देखियो भने प्रहरीलाई चाहिँ पर्याप्त मात्रामा स्रोत साधन र प्रविधि कमी भयो भन्ने खालको कुरा नै आइरहेको छ। यहाँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र अन्य स्वयंसेवकहरू पनि यो विपदका घडीमा आफ्नो तर्फबाट उत्तिकै चासोका साथ चाहिँ खटिराख्नु भएको छ। हामीले पनि सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई बिदा पनि नछाडिकन नागरिकको सुरक्षार्थ अहोरात्र खटिनको लागि उत्प्रेरित बनाएर पठाएका छौँ। तर हो, यहाँले भने जस्तो केही साधन स्रोत हामी कहाँ केही प्रविधिको प्रयोग हुँदाखेरि उद्धारका कुराहरू अलि छिटो छरितो हुन सक्ने, उद्धारमा हाम्रा प्रहरी कर्मचारीहरू पनि तत्काल खटिन सक्ने
र उद्धार पनि व्यवस्थित हुने कुराहरू हुन्छन्। यो प्रहरीलाई, सेनालाई, सबैलाई त्यो हो। अब अहिलेको पछिल्लो हुन त यो धेरै वर्षमा भएको यति ठुलो विपत्ति हो। यी ठुल्ठुला विपत्तिहरू अहिले यो बाढीबाट, पहिरोबाट भएको विपत्ति हो। नेपाल भूकम्पीय जोखिमको हिसाबले पनि सबभन्दा ठुलो जोखिममा भएको 11औं ठुलो जोखिममा रहेको मुलुक हो। त्यस्तै अन्य ठुल्ठुला फ्याक्ट्रीबाट हुने दुर्घटना, अन्य ठुल्ठुला सवारी साधनका दुर्घटना, पहिरोबाट हुने दुर्घटना, यी सबै दुर्घटना हुने किसिमको भूगोल भएको हिसाबले हामीले हाम्रा सुरक्षाकर्मीलाई अलि बढी प्रशिक्षित, शिक्षित, दीक्षित र साधन स्रोत सम्पन्न बनाउनुपर्छ भन्ने कुरा हामीलाई पनि महसुस भइराखेकै हो र अहिले सबैलाई यो महसुस भएको प्रतिक्रियाहरू पनि हामीले पाएका छौँ। र यसलाई अलि साधन स्रोत सम्पन्न बनाउँदाखेरि हाम्रो प्रतिक्रिया र यो जोखिम व्यवस्थापन, जोखिमको रोकथाम र जोखिम यो जुन क्षति भइसके पछाडि यसको व्यवस्थापनमा चाहिँ अझ प्रभावकारी रूपमा काम गर्न सकिन्थ्यो भन्ने चाहिँ सबैले बुझेको विषय हो। हजुर, यो विपद आउन नदिन चाहिँ सुरक्षा निकायले कसरी काम गर्नुपर्छ, सुरक्षा निकायको भूमिका चाहिँ कस्तो हुनुपर्छ यसमा? विपदकै लागि चाहिँ सुरक्षा निकायको मात्रै भन्दा पनि समग्रतामा यो होलिस्टिक अप्रोच, राष्ट्रकै होलिस्टिक, राष्ट्रको मात्रै होइन, राष्ट्र र छिमेकी राष्ट्र अन्तर्राष्ट्रिय रूपमा यसको होलिस्टिक अप्रोच चाहिन्छ। जस्तो नेपालको वाटर पिलरको रूपमा रहेका हिमालयको हिउँ पग्लिँदा नेपालका पहाडहरू पनि सुक्खा हुन्छन् र त्यहाँ भएको जुन फ्लोरा एन्ड फाउना, जुन वनस्पति तथा चरीचरणका कुराहरू भए, त्यस्तै प्राणी जगतका कुराहरू पनि क्षति हुन सक्ने हुन्छ र तराई मरुभूमिमा परिणत हुन सक्छ। यो कुराको चिन्ता नेपालले मात्रै होइन, भारतले उत्तिकै गर्नुपर्छ। किनकि नेपालको पानीको मुख्य स्रोत चाहिँ हिमाल भएको हिसाबले हिमाल सुक्दा पहाडका नदी सुक्ने, पहाडको नदी सुक्दा तराईको उर्वरको सिँचाइ पनि नहुने, पहाडमा पनि सिँचाइ नहुने, जसको कारणले कृषि प्रधान मुलुक नेपालको अर्थतन्त्र पनि प्रभावित हुने, यहाँको नागरिकहरूलाई पनि समस्या हुने, खानेपानीकै अभावमा समस्या हुने र यसको प्रभाव डाइरेक्टली चाहिँ हाम्रो छिमेकी दक्षिणको छिमेकी देशलाई पनि पर्ने। दक्षिणको छिमेकी देशमा नदीको किनारमा भएका ठुल्ठुला सहरहरूमा पनि पानीको अभाव हुने र हाहाकार हुने स्थिति हुन्छ। त्यसकारणले नम्बर 1 त पर्यावरणीय संरक्षणको विषयवस्तु छ। यसको लागि वनको भयो, वन कार्यालयको, वन मन्त्रालय भयो, अर्थ मन्त्रालय भयो, गृह मन्त्रालय भयो, रक्षा मन्त्रालय भयो, सिँचाइ मन्त्रालय भयो, यी सबै मन्त्रालयको उत्तिकै भूमिका छन् र नागरिकका पनि उत्तिकै भूमिका छन्। यो वन जङ्गलको संरक्षण गर्ने, संरक्षण गरिरहँदा अब यसलाई पहाडहरू चाहिँ हरियालीपूर्ण बनाइरहँदा र विकास निर्माण गर्दाखेरि पनि पर्यावरणीय रूपमा यसको एकदमै सूक्ष्मतम र दिगो किसिमको अवस्था समेत बुझेर यसको विश्लेषणका आधारमा चाहिँ विकास निर्माणहरू बढाउनु पर्ने हुन्छ। जस्तो बस्ती बसाल्दा कहाँ बसाल्ने, पहाडको कस्तो ठाउँमा बस्ती बसाल्ने, तराईको कस्तो ठाउँमा बस्ती बसाल्ने, बस्ती सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि, सडक बनाउँदाखेरि सडक कस्तो किसिमको बनाउने, कुन पहाडमा कतिको लेनको सडक बन्न सक्छ, त्यो सडक बन्न लायक पहाड हो कि होइन, त्यो चिउरे पहाड हो भने पानी छिर्ने किसिमको हुन्छ कि, नाली काट्ने र सडक बनाउँदाखेरि त्यसको मजबुती पनि भने खालि सडक बनाएर केही समयलाई सवारी साधन चलाउन लायक अस्थायी प्रयोजनका, नागरिकै कम बस्न थालेका पहाडी भूभागमा जबरजस्ती ओदारेर त्यो जुन किसिमको नेपालमा यो जुन डोजरे विकास भनिन्छ नि, यो डोजरे विकासले उत्पन्न गर्ने यो बाढी पहिरोको समस्यालाई पनि ध्यानमा राख्दाखेरि चाहिँ नम्बर 1 त पर्यावरणीय सुरक्षा र मानव सिर्जित जुन समस्या हुन्छ यसलाई न्यूनीकरणको लागि चाहिँ हाम्रा विकासका आयोजनाहरू पनि अलि ध्यानपूर्वकै तयारीका साथ पर्यावरणीय विश्लेषण गरेर गरिनुपर्छ भन्ने हो। त्यस पछाडि अब त्यो गर्दाखेरि हुने त्यसको मानवीय रूपमा उत्पन्न गरेको क्षति न्यूनीकरण हुन जान्छ। साथै अब सुरक्षाकर्मीले गर्ने भनेको के भने त्यसरी सबै क्षेत्रबाट पर्यावरणीय सुरक्षा भएको छ भने यो जुन भूकम्पीय अथवा जलवायु परिवर्तनको कारणले हुने बाढी पहिरो, अतिवृष्टि, अनावृष्टि हुने, डुबान हुने, यो अवस्था न्यूनीकरण हुन जान्छ र त्यो सुरक्षाकर्मीलाई पर्ने चाप पनि उसको नियमित शान्ति सुरक्षा कायम गर्ने देखि बाहेकको यो जुन क्षति हो, विपदको क्षति हो, यसको मा खट्ने भन्दा पनि शान्ति सुरक्षा अमन चयन कायम राख्नमा यसको जुन किसिमको लागि तयार भएको त्यसकै लागि खटिने अवस्था रहन्छ। अब हामीले आफैले गर्ने कुरा के हो भने विपदको पूर्व तयारी गर्ने, कहीँ पनि विपद हुँदाखेरि हाम्रा मान्छेहरू तत्कालै खटिन सकुन्।
त्यसरी खटिने प्रहरी कर्मचारी, सुरक्षाकर्मी, सेना, प्रहरीहरू सबै साधन स्रोतसहित खटिउन्, सिपयुक्त किसिमले खटिउन् र खटिसकेको व्यक्तिले अब त्यो प्रत्येक ठाउँको जोखिमको विश्लेषण गरेर जोखिम भएका ठाउँमा भएका नागरिकहरूलाई जोखिम भएको विपद परेको बेलामा स्थानान्तरण गर्ने ठाउँहरू कुन कुन हुन्, स्थानान्तरण गर्ने, पुनर्स्थापित गर्ने, उनीहरूलाई त्यो खासको पीडाको अवस्थामा चाहिँ खाद्यान्न राहत सामग्रीहरू तत्काल कसले पुर्याउने, रेड क्रस अथवा यस्ता स्वयंसेवक संस्थाहरू अरू कसले पुर्याउने भन्ने चाहिँ प्रिडिफाइन्ड रूपमा चाहिँ यो सबै किसिमको एकीकृत रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसमा सुरक्षाकर्मी चाहिँ सङ्गठित रूपमा संस्थागत रूपमा चाहिँ एकै ठाउँमा बस्ने ब्यारेकीय प्रणालीमा बस्ने हुनाले यो तत्कालै खटिएर काम गर्न चाहिँ सक्छ, तर यसलाई अन्य निकायहरूको पनि उत्तिकै सहयोग चाहिन्छ र यी सबै कुरामा चाहिँ यो साधन स्रोत भन्ने कुरा चाहिँ कहिलेकाहीँ आउने विपदको लागि भनेर साधन स्रोतलाई नजरअन्दाज गर्ने होइन कि कहिलेकाहीँ आउने विपदकै लागि पनि हामी अझ ठुलो तयारीका साथ बस्नुपर्ने हुन्छ। हाम्रो तयारी चाहिँ ठाउँ ठाउँ प्रत्येक प्रदेशमा प्रत्येक जिल्लाहरूमा पनि विपद व्यवस्थापन गुल्महरू, विपद व्यवस्थापन इकाइहरू राख्ने र तिनलाई साधन स्रोत बनाउने र प्रत्येक जिल्लामा एउटा सेफ प्लेस, सुरक्षित ठाउँ कुन हो, प्रत्येक विपदमा आउँदा घरमा सुरक्षित ठाउँ कुन हो, प्रत्येक कार्यक्रम ठुल्ठुला कार्यक्रम चलाउँदाखेरि चाहिँ यो कार्यक्रम चलाउने यो स्थानमा केही गरी विपद आए, भूकम्प आए, अन्य केही भए, अन्य आगलागी भए, केही भए, यसको भाग्ने ठाउँ यो छ, जम्माउने ठाउँ यो छ, यसको व्यवस्थित रूपमा आगलागी नियन्त्रण गर्नलाई यो छ भनेर कार्यक्रम ठुल्ठुला कार्यक्रम सञ्चालन गर्ने इभेन्ट चलाउनेहरूले सबैले ध्यान दिनुपर्ने कुरा हो नि ठुल्ठुला मान्छेहरू धेरै ठुलो मास जम्मा गर्ने ठाउँमा चाहिँ एक्जिट कहाँ हो, कहाँ बस्ने हो, सुरक्षित ठाउँ कुन हो, त्यो चाहिँ त्यसलाई त्यो पहिले नै भनिदिनुपर्छ र कार्यक्रम सुरु गर्नुपर्छ। आधारभूत रूपमा यो हाम्रो अभ्यासमा दैनन्दिन अभ्यासमा चाहिँ पार्नुपर्छ। कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि भाग्ने ठाउँ कहाँ हो, जम्माउने ठाउँ कहाँ हो, सुरक्षित ठाउँ कहाँ हो, उद्धार हुने ठाउँ कहाँ हो, उद्धारकर्मीको सम्पर्क नम्बर के हो, उसको ठेगाना कहाँ हो, त्यति भनेर गर्दाखेरि चाहिँ जहाँ भए पनि ठुल्ठुलो मास क्याजुअल्टीहरू घट्न सक्छ। त्यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा पहाडी ठाउँमा कई ठुल्ठुला बाढी पहिरो हुँदाखेरि के गर्ने भने त्यो स्कुल लेभलमै विद्यार्थीहरूलाई बाढी आउँदाखेरि ध्यान दिनुपर्ने कुरा, पहिरो आउँदा ध्यान दिनुपर्ने कुराहरू, ठुल्ठुला बर्सात हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, सडकमा हिँड्दाखेरि पेटीमा हिँड्नुपर्ने, हेलमेट लाएर हिँड्नुपर्ने, सिट बेल्ट लाएर हिँड्नुपर्ने, आधारभूत रूपमा सुरक्षाका उपायहरू अपनाएर हिँड्नुपर्ने किसिमको जुन आधारभूत जीवन उपयोगी ज्ञान दिइराख्नुपर्छ र प्रत्येक व्यक्ति को जोखिमलाई ऊ आफैले न्यूनीकरण गर्न सक्ने हुँदाखेरि हामी यस्ता जोखिमका घटनाहरू र पीडित भएको सङ्ख्या चाहिँ प्रत्येक वर्ष घटाउँदै जान सक्नेछौँ। यहाँ चाहिँ प्रहरी अधिकृतबाट चाहिँ नेपाल प्रहरीमा प्रवेश गरेर अहिले डिआइजीसम्म आइपुग्नु भएको छ होइन? यहाँले यो ज्ञान चाहिँ कहिले हासिल गर्नुभएको थियो? यो त एउटा इन्जिनियरिङ पाटो पनि विकास निर्माणदेखि सारा कुरा यहाँले बताएको देख्दा अलिकति अचम्म लाग्दो कुरा नै गर्नुभयो। यो ज्ञान यहाँले कहिले हासिल गर्नुभयो? यो चाहिँ यस्तो छ, अब हामी प्रहरी कर्मचारीले मुलुकका सबै ठाउँमा, सबै भूगोलमा, सबै अप्ठ्यारामा, सबै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। एक्सपिरियन्स इज द बिगेस्ट युनिभर्सिटी भन्छ नि, त्यस्तै अब यो विभिन्न ठाउँको अनुभवले पनि स्वदेश तथा विदेशमा देखेका कुराहरू, पढेका कुराहरू, हामीले यी विभिन्न किसिमका विपदहरूबाट आफूले चाहिँ इन्टरनलाइज गरेका आत्मसात गरेका विषयवस्तुहरूले यसलाई चाहिँ अब यो गर्दा ठिक हुन्छ भन्ने हो। प्रत्येक ठाउँमा चाहिँ हामीले काम गरिसकेपछि यो काम के ठिक भयो, के बेठिक भयो भनेर यसको डिब्रिफिङ गर्छौँ हामी जुन, र त्यसको पनि एउटा मूल्याङ्कन गर्ने किसिमले चाहिँ यो हामी गर्छौँ र निरन्तरको अध्ययनको आवश्यकता चाहिँ हुन्छ। हजुर, अहिले यहाँले जुन गीत निकाल्नुभयो यसको पनि देशभर चर्चा छ होइन? सामाजिक सञ्जालमा हेर्ने हो भने लाखौँले हेरिसक्नु भएको छ, यसका प्रतिक्रियाहरू पनि एकदमै राम्रो छ। यहाँले के गीत सङ्गीतमा नि काम गर्नुभएको छ? अब पहिला अब बाल्यकालमा त गीत पनि गाइयो, नाचगानमा पनि हामी पहाडी परिवेशका मान्छे ती सहभागी भइन्थ्यो सामाजिक हिसाबले सबै किसिमले। कलेजमा आइसकेपछि गीत लेखिन्थ्यो, ती कलेजमा लेखेका गीतहरू केही अन्य विभिन्न ठाउँमा कसैले मेरो नाम उल्लेख नगरिकन गाएका बजाएका पनि पाइन्छन्। अब त्यतिखेर खासै यसको त्यति रेकर्डिङ हुनसक्छ, कसैले गाइदिन सक्छ, यी चाहिँ चर्चा पनि हुनसक्छ भन्ने किसिमको त्यो चेतना भएन। पछिल्लो समयमा साथीभाइहरूले पनि तपाईँले लेख्नुहुन्छ भन्ने सुनेको हो, लेख्नुहोस् न भन्ने कुराहरू पनि भएपछि
यो पछिल्लो समय अहिले मैले 3टा गीत लेखेँ। 3टा गीत चाहिँ मलाई आफैलाई सन्तुष्टि छ र सबै श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको हुनाले अझ उत्प्रेरित पनि बनाएको छ। यहाँ गीत चाहिँ कतिको गाउनुहुन्छ? गीत त अब त्यस्तो गाउने गला त्यस्तो छैन। पहिला गाउँदाखेरि ठिकै हुन्थ्यो, अब यो आजकल अभ्यास पनि नभएपछि राम्रो चाहिँ छैन। तर अब यसो आफै मनमा नै अब एक्लै बस्दा अथवा घर परिवारमा सामान्य किसिमका रमाइलोको लागि चाहिँ गरिन्छ। एउटा गीत गाइदिनुहोस् भन्यो भनेदेखि यहाँको एन्सर के आउँछ? होइन, अब यो सबै ठाउँमा गाउने किसिमको त्यो गला नभए हुनाले अलिकति सहज त हुँदैन। तर अब साथीभाइको बिचमा चाहिँ भनिन्छ नि, अब त्यही के सिङ्गर भन्छ नि त्यस्तै जस्तो अनौपचारिक रूपमा साथीभाइको बिचमा मात्रै हुन्छ। सार्वजनिक रूपमै गाउन सक्ने आँट चाहिँ छैन। हामी प्रहरीकै कुरा गरिरहेका थियौँ होइन? अहिले मुख्य गरेर प्रहरीका चुनौतीहरू चाहिँ के हुन्? मुख्य रूपमा पहिला नेपाल प्रहरीको सेवा सरकारी सेवाको रूपमा एउटा आकर्षक सेवाको रूपमा मानिन्थ्यो। अब अहिले सेवाका विविधीकरण पनि भए र स्वदेशमा मात्रै सरकारी सेवामा मात्रै नभएर विदेशमा जाने अन्य सरकारी तथा प्राइभेट सेक्टरतर्फ पनि मान्छेहरू सेवारत हुन थालेपछि प्रहरी जस्तो जोखिमपूर्ण र शारीरिक परिश्रमयुक्त काम गर्नुपर्ने मा सबैले नागरिकको सेवामा खटिनको लागि भन्दा पनि अब आफ्नो जीविकोपार्जनको विषय पनि सोच्ने हुनाले पछिल्लो समयमा हाम्रो जुन यो प्रहरी सेवातर्फको आकर्षणलाई कसरी बढाउने भन्ने एउटा चाहिँ विषय यो छ। अर्को चाहिँ हामी कहाँ भएको कर्मचारीलाई सबभन्दा धेरै व्यावसायिक बनाउने, नागरिक मैत्री बनाउने, पुलिसिङ बाई कन्सेन्ट भन्छौँ हामीले, नागरिकको भावना अनुरूप काम गर्ने र यो प्रहरी चाहिँ जनताको सेवामा, नागरिकको सेवामा 24 घण्टा जुन खटिँदै आएको छ यसलाई उत्प्रेरित बनाएर स्वतस्फूर्त रूपमा खटिने किसिमको बनाउने यी हाम्रा चुनौतीको बिचमा अब केही कुराहरू उसको प्रहरीका थुप्रै भवनहरू छैनन्, उनीहरूका ब्यारेक छैनन्, भवन भएका पनि चुहुने जीर्ण अवस्थाका छन्। कतिपय चाहिँ भवन प्रहरीका कार्यालयहरूमा मेस पनि छैनन् र यो नभएको कारणले अलिकति आधारभूत रूपमा चाहिँ हरेक व्यक्तिले कमसेकम एउटा बस्ने ठाउँ राम्रो होस् अनि खान पनि समय मिलोस् र उसको ड्युटी आवर पनि तोकिएको होस् र आफ्नो वृत्ति विकासका अवसरहरू पनि त्यत्तिकै स्वतस्फूर्त हुन् भन्ने चाहन्छ। त्यही कुराहरू जुन भवन नहुनु, भवन भएका पनि जीर्ण हुनु, जमिनै नहुनु, आफ्नो प्रहरीका जमिन नभएपछि भवन भन्ने कुरै भएन र त्यस पछाडि चाहिँ मेस, ब्यारेक, टोयलेट यी कुराहरूको अभावका बिचमा जुन कार्य सम्पादन गर्नुपर्छ तीलाई व्यवस्थित पारेर जुन बढ्दो किसिमको आर्थिक अपराध र सङ्गठित अपराधलाई न्यूनीकरण गर्नको लागि हामीले जुन किसिमको सिप, क्षमता र डेडिकेसन चाहिन्छ त्यसको ती चाहिँ हाम्रो आवश्यकता हुन् र त्यही चुनौतीको सामना गर्न लायक प्रहरी सेवा, प्रहरी कर्मचारीको विकास गर्नु हाम्रा आवश्यकताहरू हुन्। हजुर, जस्तो अहिले के छ भने प्रहरीको तल्लो तहको कर्मचारीहरूको चाहिँ अलिक बढी गुनासो छ क्या सर। जस्तो हामीले देख्दा पनि प्रहरीको ड्रेसको कुरा गरौँ होइन, जुन चाहिँ कालो खालको चाहिँ जुन ड्रेस छ होइन, त्यो चाहिँ नागरिकमा जाँदाखेरि अलिकति शानदार खालको पनि भएन होइन। यो खालको समस्याहरू अलिकति बढी देखिन्छ प्रहरीमा। प्रहरी केन्द्रले चाहिँ यसलाई कसरी मूल्याङ्कन गरेको छ? अब ड्रेसका मामिलामा पहिला द्वन्द्वकालमा जुन टाटेपाङ्ग्रे लुगा छ त्यो द्वन्द्वकालको सैनिकीय प्रणालीको भन्दा पनि प्रहरीकै शैलीको नागरिक मैत्री ड्रेस हुनुपर्छ भनेर त्यो एउटै रङको ड्रेस आएको। यो निलो रङ पनि शान्तिको रङ हो, त्यस कारणले अब त्यो पनि त्यो नेभी ब्लू भन्छौँ हामीले, त्यो कालो नभएर त्यो डार्क ब्लू हो। त्यो रङको ड्रेस चाहिँ अब त्यो लुगाको क्वालिटी चाहिँ हाम्रो प्रहरीलाई पर्याप्त जुन पोसाक को व्यवस्था गर्नुपर्दा त्यो पोसाक चाहिँ घामले धेरै कटन हाल्यो भने उब्लिने, धेरै पोलिस्टर हाल्यो भने पोल्ने यो पनि हुन्छ। त्यसको बिचमा चाहिँ यो व्यवस्थापन गर्नुपर्ने हुन्छ र प्रहरीको पोसाक संसारभरि नै अलिकति अँध्यारोमा पनि अलिकति देखिने किसिमको, अलिक भिजिबल हुने किसिमको, परैबाट पनि प्रहरी आयो भनेर देखिने, छुट्टिने किसिमको
लगाउँदाखेरि शरीरको रूपमा एकदम स्वस्थ किसिमको हुनुपर्छ। त्यो हामीले यसलाई क्रमशः विकास गर्दै कमसेकम पोसाक, उसको खानपान, रासनको कुराहरू, पोसाकका कुराहरूलाई अलि व्यवस्थित गरेर लानुपर्छ भन्ने छलफल विरत रूपमा छ केन्द्रमा। र त्यो भएअनुसारै हामीले अब न्यूनतम रकममा बढी पोसाक पुर्याउनु पर्ने हुन्छ। त्यो न्यूनतम रकममा पर्याप्त पोसाक पुर्याउनु पर्दाखेरिका बिचको यो त सामञ्जस्यता मिलाउनु पर्ने अवस्थामा यो पोसाकलाई विकास गर्दै लानुपर्ने आवश्यकता छ। अनि नागरिक र प्रहरी बिचको समन्वयको अवस्था चाहिँ के छ सर? नेपालको नागरिक चाहिँ अत्यन्त सहयोगी हुनुहुन्छ। सबै नागरिकहरूले प्रहरीलाई आवश्यक परेको बेलामा सहयोग गरेका कतिपय प्रहरी चौकी भवनहरू पनि, प्रहरी कार्यालय भवनहरू पनि नागरिकहरूले नै बनाइदिनु भएका, अहिले कतिपय प्रहरीका इनिसिएटिभहरू, प्रहरीका क्रियाकलापहरूमा नागरिकहरूले निरन्तर सहयोग गर्नुभएका, प्रहरीका जुन सचेतनात्मक अभियानहरूमा नागरिकहरू सहभागी हुनुभएका थुप्रै दृष्टान्त छन्। अन्य थुप्रै व्यस्त हुने मुलुकहरूमा नागरिकहरू आफ्ना काममा व्यस्त हुन्छन्, दौडी नै राखेको देख्छौँ हामीले। हामी कहाँ नागरिकहरू स्वतस्फूर्त रूपमा प्रहरीको यो गर्नु पर्यो भनेर सहयोगी रूपमा देखिनु भएको हुन्छ। अब अधिकांश नागरिक सहयोग हुँदाहुँदै पनि यो नागरिक केही बिचबिचमा अपराधिक समूहहरू, अपराधिक व्यक्तिहरू समाजमा हुन्छन् नै। मान्छे सभ्यता रहेसम्म, मानिस रहेसम्म अपराधिक क्रियाकलापहरू हुन्छन्। त्यो हुँदाखेरि पनि अझ धेरै नागरिक, यी जुन हाम्रो सहयोगी किसिमको नागरिक समुदाय छ, यसले चाहिँ अपराधको विरुद्ध त्यहीँनिर नो भन्ने, कसैले अपराध गरेको छ नि यो होइन भन्ने किसिमको विकास गर्नुपर्ने छ। हामीले घर घरमा पनि महिला बालबालिकाहरूलाई गरिने फरक व्यवहारप्रति पनि यो अन्याय हो भन्न सक्ने, आफ्नै घरमा पनि एउटा समानताका कुराहरू गर्न सक्ने, समान नहुँदाखेरि यो समान भएन भन्न सक्ने, र बाहिर पनि आफ्नो न्यायको खातिर कसैले अन्याय गरिरहेछ, व्यक्तिलाई शोषण गरिराखेको छ, कुनै कार्यालयमा शोषण भइराखेको छ, अथवा उसको पारिश्रमिक शोषण भइराखेको छ, कसैले शारीरिक रूपमा कुटपिट गरिराखेको छ, क्षति गरिरहेको छ भने यसलाई हुँदैन भन्ने कुराको विकास गर्नुपर्ने अवस्था छ। त्यो विकास गर्दाखेरि स्वतस्फूर्त रूपमा समाजमा अपराधहरू घट्दै जान्छन्। र हामीले प्रमुख रूपमा हेर्नुपर्ने कुरा अपराध भएपछि अनुसन्धान गर्ने भन्दा पनि अपराधलाई हुनै नहुने किसिमको सभ्य समाजको निर्माण गर्ने। जस्तो सडकमा हिँड्ने व्यक्तिहरूले, सवारी साधन चलाएर हिँड्ने व्यक्तिले हेलमेट लगाएर, सिट बेल्ट लगाएर एकदमै ट्राफिक नियमको पालना गरेर सरर हिँड्दाखेरि दुर्घटनै हुँदैन। दुर्घटनै नहुँदाखेरि चाहिँ झगडै हुँदैन। झगडै नभएको, दुर्घटनै नभएको सभ्य समाज हुँदाखेरि कति राम्रो देखिन्छ। यहाँ मृत्यु हुने तथा घाइते हुनेबाट मुलुकको ठुलो धनराशि पनि बाहिरिएको छ। यहाँ परिवार पनि छिन्न भिन्न भएको छ। त्यो खर्चको लागि, उपचार खर्चको लागि सम्पत्ति नै सकिने अवस्थाको छ। यो सडक दुर्घटनाको कुरा हो। त्यसमा नागरिकको त्यो आफ्नै लागि गरिने चिन्ताको आवश्यकता छ। त्यस्तै समाजमै आफ्ना तालाचाबी राम्रो नलाउने र समाजमा चोरी गर्ने प्रवृत्तिका व्यक्तिहरू विरुद्ध पनि बोल्ने किसिमको, गुन्डा गर्ने र आफू काम नगरिकन अर्कोको चाहिँ चन्दाको भरमा, अर्कोको अपेक्षामा, आशामा बस्ने व्यक्ति वा समूहहरू विरुद्ध, त्यस्तै कहीँ गुन्डागर्दी गर्ने व्यक्तिहरूका विरुद्ध, त्यस्तो विरुद्ध चाहिँ एउटा सामूहिक आवाज उठाउने किसिमको समाजको विकास भइसकेको छैन। तर व्यक्तिगत रूपमा, समूहगत रूपमा चाहिँ नेपाल प्रहरीलाई सबैले उहाँको काम, दैनन्दिन काममा होस् अथवा भवन निर्माणको काममा होस् अथवा कानुन निर्माणको काममा होस्, कानुनको कार्यान्वयनका काममा होस्, सबै ठाउँमा हामीलाई निरन्तर हाम्रा सामाजिक सञ्जालहरू, प्रहरीको वेबसाइट मार्फत र व्यक्तिगत रूपमा पनि फोन गरेर प्रत्यक्ष, अप्रत्यक्ष, औपचारिक, अनौपचारिक रूपमा हामीलाई असाध्यै राम्रो फिडब्याक दिनुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरू अहिले नेपाली नागरिकहरू प्रहरीका सबै धन्यवादका पात्र हुनुहुन्छ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँले केही भन्नुपर्ने कुरा केही छ भने राखिदिनुहोस् न। अब अहिले त खासै यो मुलुक चाहिँ सबैले बनाउने हो। मुलुकमा शान्ति सुरक्षाको विषय होस् अथवा विपदको विषय होस्, यसमा हामी सबैले आफ्ना क्षमताबाट, हाम्रा जे जस्ता क्षमता छन्, लेखिने व्यक्तिका लेखनका क्षमता भए, अलि पाखुरामा बल हुनेका पाखुराका बलका क्षमता भए, व्यावसायिक क्षमता भएका व्यावसायिक क्षमताका व्यक्तिहरू भए, सबैले आफ्नो क्षमताले भ्याइसम्मको समाजलाई योगदान गर्ने गर्दा हाम्रो समाज छिट्टै नै विकसित हुनेछ, सभ्य हुनेछ। र अहिले खास गरिकन अहिले हामी चाडबाडको मुखमै भएको हुनाले यो चाडबाड अघिल्लो चाडबाडभन्दा कम, अब अलरेडी हामी विपदमा परेर थुप्रो क्षति भइसकेको छ।
अब कमसेकम यो चाडबाडको बेलामा ओहोर दोहोर गर्दा आवत जावत गर्दाखेरि कम क्षति होस् भन्नको लागि सवारी नियमको पालना गरिदिनु हुन, सडकमा सहरमा कहीँ पनि अनावश्यक रूपमा चाहिँ त्यो अल्छीहरूले चाहिँ कमाउने धन्दाको रूपमा चाहिँ चन्दा असुली नगर्नको लागि, चन्दाहरूको विरोध गर्नको लागि, जबरजस्ती उठाउने कुराको विरोध गर्नको लागि, भिडभाड हुने ठाउँहरूमा सहरमा बस पार्कहरूमा मेला लाग्ने ठाउँहरूमा चाहिँ चोरी चकारी पाकेटमारी गर्नेहरूको विरुद्ध आवाज उठाउनको लागि र समग्रतामा यो दसैँ तिहार जुन सन्निकट रूपमा आएको दसैँ तिहारलाई चाहिँ असाध्यै शान्त र पोहोर परार सालभन्दा क्षति नभएको र अलरेडी हामीले यो क्षति देखिसकेको हुनाले अब क्षति नहुनेतर्फका हाम्रा क्रियाकलापहरू हुन् र यसमा चाहिँ प्रहरी र नागरिकको हातेमालो गरेर हामीले एउटा सभ्य समाज बनाएर स्वदेश तथा विदेशमा गौरवमय नेपाली हुनुको नाताले गौरवमय रूपमा शिर छाडो पारेर बस्ने किसिमको वातावरण बनाउने कर्ममा प्रत्येक नागरिकको व्यक्तिगत रूपमा, नागरिकको आफ्नो आफ्नो समुदायबाट, पालिकाहरूबाट, जिल्लाबाट, प्रदेशबाट हुँदै मुलुकको समग्र रूपमा चाहिँ त्यो किसिमको भावनाको जागृत बनाउन सकोस् भन्ने अपेक्षा छ र हामी त्यसमा जहाँ जहाँ हाम्रो आवश्यक पर्नेछ, हाम्रो प्रहरी सहायता कक्ष, नागरिक सहायता कक्षहरू छन्, प्रहरीहरूका क्रस पेट्रोलिङहरू छन्, प्रहरीहरू सडकमा खटिएको पनि हुनेछ, पैदल पनि हुनेछ, ती प्रहरीहरूलाई पनि यहाँहरूले अत्यन्त धेरै उपयोग गरेर मुलुकको खातिर, व्यक्तिगत खातिर होइन, मुलुकको खातिर शान्ति सुरक्षाको लागि र विकासको लागि यसको अधिकतम उपयोग गरेर सबैले हातेमालो गर्दै जाने र सभ्य मुलुक बनाउने, गौरवमय मुलुक बनाउने कर्ममा सधैँ चाहिँ र अझ यस पालादेखि अझ बढी खटिनुपर्ने आवश्यकतालाई हृदयङ्गम गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ। हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू, नमस्कार। दर्शकहरू, आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।